हामी छोड्दैन मात्रै भन्नु हो, जसलाई सोधौ हामी छोड्दैन मात्रै भन्नुहुन्छ, अनि आफैले सक्छु अनि आफैले होइन केटाकेटी गरेर सक्नु भएन अनि त्यसलाई मैले पनि हेल्प गर्छु। ए भनेपछि डक्टरलाई सोद्धा पनि उहाँले चान्सै दिनु भएन? भनेको हामीले सुन्नु हुँदैन यहाँ भन्नु, त्यहाँ पिपी लाएको मान्छे हामीले बिरामीभित्र तयार गरेर बिरामी छिराउने क्रममै छौँ। यो क्रममा बिरामीको भिजिटरले पनि हतार गरेर के हुन्छ समन्वय नगरिकन बाहिर निकालिहाले, किनभने यो गर्नु हुँदैन। हाम्रो त भर्खर छिराउने, हाम्रो सिस्टममा छिर्दै नै छ र यो हडबड गरे, अब हामी त्यही बिरामीकै लागि नै यो भित्र तयारी गर्दैछौँ, त्यसलाई हडबड गर्नु हुँदैन। त्यो हडबड गरेकोले हो, यो चाहिँ कुनै हामीले यसलाई ठुलो समस्या भन्दैन, समन्वय नगरेको हो।